दर्शकबिन एमसीसी बारे पार्टी भित्र विवाद चर्किएपछि नेकपा यसको सचिवालय बैठक बस्दै विभिन्न राजनीतिक पार्टी परित्याग गरी नेता तथा कार्यकर्ताहरू माओवादी केन्द्रमा प्रवेश। प्रचण्डले गरे स्वागत। प्रचण्ड र माधव नेपालले सहमति नगरेको भए एमसीसी सांसद टेबुल हुन्थ्यो मन्त्री कार्कीको भनाई। एमसीसीको विरोध गर्नेले आक्रमण गर्न सक्ने भन्दै सञ्चारकर्मीले थप्यो सुरक्षा कर्मी। सरकारले एमसीसी संसदमा टेबल गरेपछि दबाबमा एमाले। एमसीसी पास नभए मुलुक गम्भीर आर्थिक संकटमा कोइरालाको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईँहरू माझ विशेष खबरका साथमा उपस्थित भएका छौ। भिडियोलाई भने अन्तिमसम्म हेरी सानो लाइक र सेयर गर्न भने नभुल्नु होला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। दर्शकबिन आउनुहोस् विशेष खबर तर्फ लागौ। दर्शकबिन, नेकपा यसको सोमबार केन्द्रीय सचिवालय बैठक बस्ने भएको छ। पार्टी भित्र एमसीसी बारे विवाद चर्किएपछि सचिवालय बैठक बोलाएको छ। बैठक दिउँसो 1 बजे बस्ने नेता जीवन राम श्रेष्ठले बताएका छन्। शनिबार बसेको स्थायी कमिटी बैठकले एमसीसी पेश गर्न दिने तर संशोधन बिना पास गर्न नदिने निर्णय गरेको थियो। संसदमा एमसीसी टेबल गर्न नदिने निर्णय गरेको भन्दै पार्टीका सम्मानित नेता जलनाथ खनालले असन्तुष्टि जनाएका थिए। दर्शकबिन, खनालले संसद बैठकमा एमसीसीको विरोध गरेका थिए। दर्शकबिन, त्यस्तै सत्तारूढ नेपाली काङ्ग्रेसका र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका करिब 2 दर्जन नेता तथा कार्यकर्ताहरू नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। सोमबार बिहान उनीहरू पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निजी निवास बालुवाटारमा स्वागत गर्दै मधेस प्रदेशमा मधेसी जनताको पहिचान र अधिकारको लागि लड्ने पार्टी माओवादी केन्द्र नै रहेको दावी गरेका छन्। यसरी प्रवेश गर्नेहरूमा नेकपा एमालेमा रहनुभएका रौतहट जिल्ला नगरपालिकाका वडा अध्यक्षका प्रत्यक्ष तथा कार्य पालिका सदस्य कामेश्वर प्रसाद शाह, कानुनी सहितका नेता तथा कार्यकर्ताहरू रहेका छन्। यसै गरी सुदूरपश्चिमबाट नेपाली काङ्ग्रेसका क्रियाशील पूर्व शिक्षक जयराज भट्ट, व्यवसायिक विष्णु भट्ट र विनोद प्रसाद भट्ट रहेका छन्। दर्शकबिन, उता भने त्यस्तै नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य तथा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले एमसीसीमा दोहोरो चरित्र देखाएको टिप्पणी गरेकी छिन्। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जन्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएकी हुन्। उनले भनेकी छिन्, एमसीसीमा सहमति किन हुन सकेन भन्दा खड्ग प्रसाद ओलीले सभामुखलाई हटाउने एजेन्डा बोक्नु भएको छ। हामी 14 जनालाई सभामुखले कारवाही गर्नु भएन भनेर त्यो कारणले उनीहरूले एउटा लाज के छोपेको भन्ने कुरा एमसीसीको पक्षमा आफ्नो अनुहार देखाउन आज रेकर्ड गर्न आउन चाहनुहुन्थ्यो एमालेका अध्यक्ष, तर बैठक सकिएपछि आउनु भएको थियो। उहाँको अनुसार त मैले देखिनँ, एमालेको दोहोरो चरित्रको मारमा त हामी धेरै पटक पढ्दै आएको हो। अब यसपटक के भयो भन्ने, हामी सरकारमा छौँ, सरकारले एमसिसीको बारेमा प्रधानमन्त्रीले लिएपछि दलहरूको बिचमा टेबुल गर्ने हरसम्म एउटा सहमति बन्नस भनिएको थियो। दर्शकबिन, उनले प्रचण्ड र माधव कुमार नेपालले सहमति नगरेको भए एमसिसी हिजोको संसद बैठकमा टेबुल नै हुन्थ्यो उनले दावी गरेकी छिन्। उनले यस्तो बताएकी छिन्, तर कुनै बाध्यतामा उहाँहरूले त्यस्तो कुरा भनेको पनि होला, तर मैले त सुनेकै छैन, यस्तो बताएकी थिइन्। दर्शकबिन, उता भने संचार कर्मी ज्ञानेन्द्र बहादुर कार्कीको सुरक्षा बढाएको छ। संचार मन्त्रीको सुरक्षामा नेपाल प्रहरीले अगुवा गाडी सहित थप सुरक्षा कर्मी परिचालन गरेको छ। आइतबारको संसद बैठकमा संचार कर्मी कार्कीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी टेबुल गरेपछि उनको सुरक्षा बढाएको हो। एमसिसीको विरोध गर्नेहरूको आक्रमण गर्न सक्ने सुरक्षा विश्लेषकका आधारमा गाडी सहित सुरक्षा कर्मीको थप टोली परिचालन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। दर्शकबिन, संचार कर्मी कार्कीको सुरक्षा अधिकृतमा यसअघि 2 जना प्रहरी नायक निरीक्षक सहित खटाइएको थियो। दर्शकबिन, सरकारले सदनमा एमसिसी टेबुल गराएपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले दबाब परेको छ। संसदमा एमसिसी टेबुल भएपछि मात्रै आफ्नो धारणा दिने बताउँदै आएको एमाले फागुन 12 गतेको संसद
बैठक अघि नै धारणा बनाउने तयारीमा जुटिरहेको छ। दर्शकबिन्दु त भने नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अमेरिकी सहयोग परियोजना एमसीसी पास नभए मुलुक गम्भीर आर्थिक संकटमा फस्ने चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा नेपाली कांग्रेस विराटनगर 9 नम्बर वडा समितिले आयोजना गरेको कार्यक्रमलाई संशोधन गर्दै कोइरालाले अमेरिकी सँग सम्झौता भइसकेकाले एमसीसी पास गर्नुको विकल्प नभएको प्रष्ट पारेका छन्। उनले एमसीसी नेपालबाट फिर्ता गए अमेरिकाले विश्व बैंक युरोपियन लगायत मुलुकको र निकायबाट प्राप्त हुने अनुदान र सहयोग रोकिने दावी गरेका छन्। एमसीसी फिर्ता गए अमेरिकालाई केही फरक पर्दैन उनले भनेका छन्। तर नेपाललाई यसले ठूलो समस्यामा पार्न सक्ने अमेरिका लगायत राष्ट्र र निकायबाट आउने सबै सहयोग रोकिन सक्छ उनले बताएका छन्। दर्शकबिन विदेशी सहयोग र अनुदान रोकिए पनि गम्भीर आर्थिक संकटमा फस्ने उनको भनाई थियो। एमसीसी फिर्ता जाँदा अहिले श्रीलंका गम्भीर आर्थिक संकटबाट गुज्रिरहेको उनको भनाई रहेको छ। कोइरालाले चिनिया अनुदानका रूपमा रहेको एमसीसीलाई पास गर्नुपर्नेमा जोड दिएका थिए। एमसीसीका नाममा अमेरिकी सेना नेपालमा आउने भनेर सम्झौतामा कतै पनि नलेखेको उनको प्रश्न रहेको छ। कोइरालाले एमसीसीका बारेमा गलत प्रचार भइरहेको बताएका छन्। उनले भने एमसीसी पास भए अमेरिकी सेना नेपालमा आउने छन्, ट्रान्जिट लाइनबाट अमेरिकाले चीनलाई क्षेत्रस्थ हान्नेछ भनेर गलत हल्ला फिजाएको छ। शक्ति राष्ट्र संघको सम्बन्धलाई सन्तुलित रूपमा अगाडि नबढाए नेपाल विदेशी रूपमा हुने चेतावनी दिएको छ। उनले विकास निर्माण तथा नेपालको गरिब निवारण गर्दै लोकतान्त्रिक बलियो बनाउन एमसीसी परियोजनाको लक्ष्य रहेको उल्लेख गरेका छन्। परियोजना आउँदैमा नेपालमा अमेरिकन तथा विदेशी सेना आउने कुन एमसीसीको कुनै पनि बुदामा उल्लेख नभएको प्रष्ट पारेका छन्। दर्शकबिन त्यस्तै उता भने स्थानीय चुनावको मिति तोकिएसँगै तहका जनप्रतिनिधिहरू दलहरू बदलन गर्ने सुरु गरेका छन्। कुर्सीको रस चाखिसकेका जनप्रतिनिधिहरूले पुनः चुनाव मैदानमा उत्रिनका लागि उम्मेदवारी टिकटको शर्तमा दल बदलन थालेका हुन्। 16 स्थानीय तह गरेको रूपन्देवी गाउँ टोल स्तरमा चुनावी चर्चा सुरु भइसकेको छ। उम्मेद्वार छनौटका लागि आन्तरिक रूपमा विभिन्न पार्टीको स्थायी स्तरमा दिनहुँ छलफल बैठक बस्न थालेको छ। रूपन्देवीमा तहका अधिकांश जनप्रतिनिधिहरू नै आबद्ध दलभित्र पुनः उम्मेद्वारीको आकांक्षा देखाइरहेका छन्। विशेष गरी जनप्रतिनिधिहरूले आबद्ध दलबाट पुनः उम्मेद्वारीको टिकट नपाउने वा पाएमा पनि कार्यकर्ताबाट असहयोग हुने अवस्थाको मूल्याङ्कन गर्दै टिकटको शर्तमा अन्य दल रोज्न थालेका छन्। दर्शकबिन अन्य दलले पनि जनप्रतिनिधिलाई पार्टीमा स्वागत गर्न पाउँदा होसिएका छन्। तर उच्च तहका नेताहरूले अन्य दलहरूबाट निर्वाचित जनप्रतिनिधिहरूलाई टिकटको शर्तमा पार्टीमा भित्राउँदा वर्षदेखि पार्टीको झोला बोकेर हिँडेका कार्यकर्ताहरू बन्न पुगेका छन्। तर अहिले नै उनीहरूले खुलेर बोल्न चाहेका छैनन्। दर्शकबिन चुनावलाई लक्षित गर्दै 2 हप्ताभित्र रूपन्देवीका 3 गाउँपालिकामा अध्यक्षहरू आबद्ध दल बन्दै गइरहेका छन्। गाउँपालिका स्तर सबै निर्वाचन वडा अध्यक्षहरू र दलका नेताहरू पनि जोड घटाउ गर्दै बदलन थालिरहेका छन्। तत्काल मधेसी जनअधिकार फोरम लोकतान्त्रिक पार्टीबाट निर्वाचित भएका सम्मानित गाउँपालिका अध्यक्ष जितेन्द्र सुब्बाल 5 वर्षको अन्तरालमा विभिन्न दल बदलेको आगामी चुनावमा पालिका अध्यक्ष उम्मेद्वारको शर्तमा माघ 27 गते नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका थिए। तर पार्टी हाल जसपाबाट निर्वाचित भएका गाउँपालिकाका अध्यक्ष सोना कुमार यादव पनि चुनाव उम्मेद्वारी पक्का गरेर 2 गते नेकपा एमालेमा प्रवेश गरेका थिए। निर्वाचन भएदेखि नै आफ्नो दलले सहयोग गर्दै आएकोले पार्टी त्याग गरी एमालेमा प्रवेश गरेको गाउँपालिका अध्यक्ष सनोस कुमार यादवले बताएका छन्। पार्टी प्रवेश कार्यक्रममा एमाले पार्टीबाट उम्मेद्वारी दिने स्पष्ट संकेत गर्दै उनले आउने दिनमा फेरि तपाईँहरूको सेवा गर्ने मौका दिनुहोस् उनले बताएका छन्। दर्शकबिन गाउँ समाजको लागि नभई व्यक्तिको विकासका लागि फेरि चुनाव लड्नका लागि जनप्रतिनिधिहरूले दलहरू बदलन गरिरहेका छन्। पार्टीको सिद्धान्त नीतिसँग कुनै मतलब नराखी दल बदलन गर्ने प्रतिनिधिबाट विकासको आशा गर्न नसक्ने उनको भनाइ रहेको छ।